नमस्कार आदरणीय दर्शक महानुभाव, हामी सक कुने किस्म को गलती भय को छ भने माफ गर्दिनु होला। हामीले यस्तो भिडियो लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य आयोग को तयारी गरिरहेका व्यक्तिहरूका लागि आफ्नो तयारी कस्तो छ चेक गर्नको लागि बनाएको हो। तसर्थ कृपया यो च्यानललाई सब्स्क्राइब र लाइक गर्दिनु होला। तपाईको एक लाइक र सब्स्क्राइबले हामीलाई हौसला प्रदान हुनेछ। आज हामीले नेपालको इतिहाससँग सम्बन्धित प्रश्नहरूको संगालो भाग 2 लिएर आएका छौं। प्रश्न नंबर 1, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। 1. नेपालको ज्योदो शहीद तंग प्रसाद आचार्य हुन्। 2. नेपालको महिला शहीद भनेर दशरथ चन्द्रलाई चिनिन्छ। 3. दशरथ चन्द्रको वास्तविक नाम शेर बहादुर चन्द्र हो। 4. नेपालको पहिलो साहित्यिक शहीद कृष्णलाल अधिकारी हुन्। A. एक मात्र बेठीक अरु सबैठीक। B. दो मात्र बेठीक अरु सबैठीक। C. तीन मात्र बेठीक अरु सबैठीक। D. सबैठीक। यो प्रश्नको सही उत्तर ऑप्शन नंबर डी, सबैठीक हो। प्रश्न नंबर 2, कर्णाली प्रदेश का 22 राज्य मध्य दिए को कुन चाही पर्देन। A. गहरोकोट। B. दर्ता। C. डोटी। D. विमकोट। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए, गहरोकोट हो। प्रश्न नंबर 3, निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो। A. देव शमशेर। B. वीर शमशेर। C. चंद्र शमशेर। D. जुद्ध शमशेर। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर डी, जुद्ध शमशेर हो। प्रश्न नंबर 4, नेपालको कुन स्थानमा सन् 1992 मा तत्कालीन राजा जय वर्मा को पूर्ण कदको शालिग उत्खनन गरियो। A. भक्तपुर दरबार स्क्वायर। B. काठमाडौँको मालीगाउँ क्षेत्र। C. ललितपुरको जावला खेल। D. काभ्रेको बनेपा। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी, काठमाडौँको मालीगाउँ क्षेत्र हो। प्रश्न नंबर 5, भूकंपमा परी स्वर्ग होने मल्ल राजा को हुन्। A. सुवर्ण मल्ल। B. शप मल्ल। C. अभय मल्ल। D. रत्न मल्ल। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर सी, अभय मल्ल हो। प्रश्न नंबर 6, प्रधानमंत्री खड्ग प्रसाद शर्मा ओली ले दोस्रो पटक प्रतिनिधिसभा विघटन कहिले गरेका हुन्। A. विक्रम संवत 2077 जेठ 8। B. विक्रम संवत 2077 असार 5। C. विक्रम संवत 2078 जेठ 8। D. विक्रम संवत 2078 असार 5। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी, विक्रम संवत 2077 असार 5 हो। प्रश्न नंबर 7, सही उत्तर छान्नुहोस्। 1.
लिच्छिविकालમાં ન્યાયિક દૃષ્ટિકોણલે પ્રસિદ્ધ અધિકાર શુલ્લી થયો. 2. लिच्छिविकालમાં કપડામાં લગાવને કરલાઈ ચેલકર ભનિન થયો. A. એક માત્ર ઠીક. B. दुई मात्र ठीक. C. एक र दुई दुबे ठीक. D. एक र दुई दुबे बेठीक. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर सी, एक र दुई दुबे ठीक हो. प्रश्न नंबर 8. ऐतिहासिक जनमत संग्रह को क्रम में गठित राष्ट्रीय चुनाव आयोग को अध्यक्ष को थिए. ए. ऋषिकेश शाह. बी. भगवती प्रसाद सिंह. सी. कीर्तिनिधि विष्ट. डी. प्रकाश सिंह. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी, भगवती प्रसाद सिंह हो. प्रश्न नंबर 9. हरगौरी विवाह कुचविहारी नाटक संगीत चंद्र श्लोकसार संग्रह जस्ता ग्रंथहरू को रचना कसले गरेका थिए. ए. नरेंद्र मल्ल. बी. जगत ज्योति मल्ल. सी. योग नरेंद्र मल्ल. डी. भूपालेंद्र मल्ल. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी, भगवती प्रसाद सिंह हो. प्रश्न नंबर 10. नेपाल संवतलाई हटाई विक्रम संवत 1960 देखी विक्रम संवत पुनः प्रचलमा ल्याउने व्यक्ति को हुन्. ए. चंद्र शमशेर. बी. वीर शमशेर. सी. अंशु वर्मा. डी. प्रताप मल्ल. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए, चंद्र शमशेर हो. प्रश्न नंबर 11. स्वतंत्र भारत को भ्रमण करने नेपाल का प्रथम प्रधानमंत्री को हुन्. ए. मातृका प्रसाद कोइराला. बी. मनमोहन अधिकारी. सी. लोकेंद्र बहादुर चंद. डी. कृष्ण प्रसाद भट्टराई. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए, मातृका प्रसाद कोइराला हो. प्रश्न नंबर 12. तलको कुन भनाई बेठीक छ. ए. नेपालमा द्वैत शासन को शुरुआत वसंतदेव को पालामा भएको हो. बी. लिच्छवी वंश को प्रथम राजा जयदेव प्रथमलाई मानिन्छ. सी. राज्य को उत्तराधिकारी का रूप में युवराज को घोषणा करने चलन अशुवर्माले चलाएका हुन्. डी. लिच्छवी कालमा गाउँमा राजा को प्रतिनिधि का रूप में हजुरिया रहन्थे. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर डी, लिच्छवी कालमा गाउँमा राजा को प्रतिनिधि का रूप में हजुरिया रहन्थे हो. प्रश्न नंबर 13. गोपालवंश को समयमा नेपाल को सिमाना पूर्वमा कहाँ सम थियो. ए. चितलाम. बी. दुधकोशी. सी. गोसाईकुंड. डी. त्रिशूली गंगा. यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी, दुधकोशी हो. प्रश्न नंबर 14. जोड़ा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्. ए. अंशु वर्मा. 1. कीर्तिपुर. बी. शिवदेव प्रथम. 2. ललितपुर. सी. आनंद देव. 3. भक्तपुर. डी. वरदेव. 4. बलम्बू. ए. A2. B3. C4. D1. B. A2.
B fall. C1, D3, C, A2, B3, C1, D fall, D, A fall, B1, C3, D2, अंशु वर्मा बलम्बू, शिवदेव प्रथम कीर्तिपुर, आनंद देव भक्तपुर, वरदेव ललितपुर। त्यसकारण यो प्रश्न को सही उत्तर ऑप्शन नंबर डी, ए फॉल, B1, C3, D2। प्रश्न नंबर 15, नेपालमा अंग्रेजी शिक्षा को शुरुआत कसले गरेका हुन्? ए, जंग बहादुर राणा, बी, बीर शमशेर, सी, देव शमशेर, डी, पृथ्वी नारायण शाह। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए, जंग बहादुर राणा हो। प्रश्न नंबर 16, तल्का भनाई बारे विचार गर्नुहोस्। 1, काठमाडौँ जोइन्ट स्टक कंपनी को स्थापना चंद्र शमशेरका पालामा भएको हो। 2, खड्ग निशान छाप चंद्र शमशेर को पहिलो पटक प्रयोग गरेका थिए। 3, मालपोत उठाउने व्यवस्था गर्ने प्रधानमन्त्री वीर शमशेर हुन्। 4, रेलवे सेवा को शुरुआत गर्ने प्रधानमन्त्री चंद्र शमशेर हुन्। ए, 1, 2 र 3 ठीक 4 बेठिक। बी, 1 र 2 ठीक 3 र 4 बेठिक। सी, 1, 2, 4 ठीक 3 बेठिक। डी, 1 ठीक 2, 3, 4 बेठिक। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी, 1 र 2 ठीक 3 र 4 बेठिक हो। नेपालको शैक्षिक इतिहासमा तल्का मध्ये कुन बेठिक छ? 1, नेपालमा व्यावसायिक शिक्षाको शुरुआत जयस्थिति मल्लले गरेका हुन्। 2, शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ। 3, छात्रवृत्तिको शुरुआत गर्ने राजा महेन्द्र हुन्। 4, नेपालमा महिला शिक्षाको शुरुआत गंगाबाईको सक्रियतामा भएको छ। ए, 1 बेठिक अरु सबैठिक। बी, 4 बेठिक अरु सबैठिक। सी, 2 बेठिक अरु सबैठिक। डी, 3 बेठिक अरु सबैठिक। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर डी, 3 बेठिक अरु सबैठिक हो। प्रश्न नंबर 18, तल्का भनाई बारे विचार गर्नुहोस्। 1, लिच्छवी कालमा कुमारमात्य भनेर युवराजको सहायकलाई चिनिथ्यो। 2, नेपालको पहिलो मजदुर हडताल विराटनगरबाट सुरु भएको थियो। 3, सन् 406 मा भिक्षु भिन्ज्यान बुद्ध धर्मको प्रचार गर्न नेपाल प्रवेश गरेका थिए। 4, लुम्बिनीमा सम्राट अशोकले निर्माण गरेको स्तम्भमा ब्राह्मी भाषा र पाली लिपि प्रयोग गरिएको थियो। ए, 1 बेठिक अरु सबैठिक। बी, 4 बेठिक अरु सबैठिक। सी, 2 बेठिक अरु सबैठिक। डी, 3 बेठिक अरु सबैठिक। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर डी, बी, 4 बेठिक अरु सबैठिक हो। प्रश्न नंबर 19, राणा शासनकालमा स्थापित खड्रग निशाना अड्डाले कस्तो कार्य गर्दथ्यो? ए, बिन्ती पत्रमा सुनवाई गर्ने। बी, सबै कार्यालयलाई आदेश दिन। सी, जुवा खेल्ने स्वीकृति दिने। डी,
हथियार भंडारण करने। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी सबै कार्यालय आदेश दिन हो। प्रश्न नंबर 20 कुन किराती राजा को पालामा नेपाल को पहाड़ी भागमा किरौती रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो। ए सातों किरौती राजा जितेदास्ती। बी छठो किरौती राजा हुम्ती। सी यलंबर। डी भुवन सिंह। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी छठो किरौती राजा हुम्ती हो। प्रश्न नंबर 21 राज्यलाई काठमाडौँ पटन र भादगाउँमा विभाजन गरी छोरा छोरीलाई दिने राजाको हुन्। ए अरिमल्ल। बी यक्षमल्ल। सी प्रताप मल्ल। डी जितामित्र मल्ल। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर बी यक्षमल्ल हो। प्रश्न नंबर 22 कौशल्यावती कुन राज्य की राजकुमारी थीं। ए पाल्पा। बी तनहु। सी लमजुंग। डी नुवाकोट। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए पाल्पा हो। प्रश्न नंबर 23 एकतंत्रीय राणा कालमा कुन कुन प्रधानमंत्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो। ए देव शमशेर र पद्यम शमशेर। बी जुद्ध शमशेर र देव शमशेर। सी चंद्रशमशेर र पद्यम शमशेर। डी जुद्ध शमशेर र चंद्र शमशेर। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए देव शमशेर र पद्यम शमशेर हो। 24 निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। 1 सुगौली सन्धिमा 9 धारा छन्। 2 विक्रम सम्वत 1980 मा भएको मेन्टेस सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो। 3 नेपालका प्रथम लाहुरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ। ए 1 र 2 ठीक। बी 1 मात्र ठीक। सी 2 र 3 ठीक। डी सबै ठीक। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर डी सबै ठीक हो। प्रश्न नंबर 25 सुवा कृष्णलाल अधिकारी द्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो। ए विक्रम सम्वत 1977। बी विक्रम सम्वत 1978। सी विक्रम सम्वत 1979। डी विक्रम सम्वत 1980। यो प्रश्न को सही उत्तर ऑप्शन नंबर ए विक्रम सम्वत 1977 हो।